sol. त्यो जापानिसले चढेर त्यसको म रेकर्ड तोड्छु भन्ने मेरो उद्देश्य होइन किन भन्दाखेरि म त्यो प्रतिस्पर्धा व्यक्ति विशेषको प्रतिस्पर्धा होइन मेरो इच्छा के त भन्दाखेरि मेरो उद्देश्य के त भन्दाखेरि मेरो आफ्नै रेकर्ड चाहिँ आफूले तोड्ने मेरो इच्छा हो आफ्नो रेकर्ड तोडेको खण्डमा चाहिँ मैले चाहिँ त्यो एउटा विश्वमा चाहिँ एउटा साधारण कुरा चाहिँ के त भन्दाखेरि वृद्ध वृद्धहरूलाई एउटा आत्मशक्ति बढाउनु नयाँ सन्ततिहरूलाई प्रेरणा दिनु नेपालको एउटा गरिमामय अस्तित्व राख्नु नेपालीहरूको चाहिँ हाम्रो गौरवमय देखाउनु हो